यी महिला रहरले यसरी बारीमा सुतेकी पक्कै होइनन्। भूकम्पले घर टहरा भत्किएपछि यस्तै बिना ओथ सुत्नुपर्ने बाध्यता धेरै नेपालीको छ, तर कहिलेसम्म? त्रिपालको सहारामा रात कटाउँदै आएका तनहुँका भूकम्प पीडितहरू अस्थायी घर टहरा निर्माण तथा मर्मतमा लागेका छन्। हावाहुरीसहित वर्षिने गरेको पानी र नजिकिँदै गरेको वर्षायामबाट सुरक्षित हुन स्थानीयले अस्थायी घर टहरा निर्माण कार्यलाई अगाडि बढाएका छन्। सरकारको मुख ताकेर बस्नुभन्दा ऋण धन गरेरै अस्थायी टहरो निर्माण गर्न लागेको भूकम्प पीडितहरू बताउँछन्। खै अब सरकारको नाममा केही पनि दिएको छैन, किनकि एउटा त्रिपालदेखि विचार छ कि केही दिएको छैन, केही पाएको पनि छैन। र अब यो सरकारको सरकारी बाढी आउने रासहरू पर्खिरहनु भने अहिले बर्खायाममा बहने बाटी छैन, त्यसो भएर अहिले सरकारले अब ऋण झुकेर भने नि यसो बहने बाटो गुजेर अस्थायी घर बनाएर बसेको छ। के सरकारी स्तरबाट एउटा त्रिपाल पनि नपाएको र आफूसँग भएको पुरानो त्रिपालको सहारामा ओत लाग्दै आएकी घाँसी कुवा एककी भगवती नैना बस्तीले पनि भूकम्पले भत्काएको घर पुननिर्माण गर्नतर्फ लागेकी छिन्। धेरै दिन भइसक्यो भूकम्प गएको नि, यत्रो 15-16 दिन भइसक्यो, पटक पटक धक्का दिइराखेको छ, अनि खुल्ला आकाशमा नि बसिया छ, पकाएर खान पनि सकिया छैन हावाहुरी आएको बेलामा। यसमा सरकारले कतै सहुलियत दिनुहुन्छ कि हामीलाई सानसाना 2-3 कोठासम्मको घर बनाइदिनुहुन्छ कि, अथवा त्यसमा ऋण 10-15 वर्षको लागि ऋण अलि सस्तो ब्याजमा दिनुहुन्छ कि, भोलि छोराहरूले कमाएर तिर्छन् कि भन्ने आशा गर्दछु। जिल्ला दैवी प्रकोप उद्धार समिति, विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले हालसम्म तनहुँका भूकम्प पीडितहरूलाई 6205 त्रिपाल, केही खाद्य सामग्रीहरू वितरण गरेका छन्। पूर्ण रूपमा घर क्षति भएकाहरूलाई 5,000 रुपियाँका दरले राहत वितरण गरेको प्रमुख जिल्ला अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। घर भत्किएपछि गाविसले दिएको एउटा त्रिपाल पनि हावाहुरीसहित आएको असिना पानीले काम नलाग्ने भएपछि अस्थायी टहरो बनाउँदै गरेको केशवटार 5 छाप्दीका शरण हरिपन्थले सरकारसँग राहत स्वरूप सहुलियत तर निर्व्याजी रूपमा घरवासका लागि ऋण उपलब्ध गराउन माग गर्नुभयो। राज्यले चाहिँ हामीलाई सहुलियतहरू के निर्व्याजी घर बनाउने व्यवस्था गरिदिउँछ, त्यो सहुलियत के हुन्छ नि त्यो गरिदिउँछ हामीले चाहिँ राहत हुन्छ हामीलाई कि। ए घर पहिला सधैँ थियो, भूकम्पले पहिलो भूकम्पले चिरेर बसेको थियो, अस्तिको भूकम्पले झन् बस्नु नहुने भयो, खतरा भयो। सरकारको मुखेर बस्दा कहिले बनाउने कहिले बनाउने, अब आफैले भने नि बनाऊ भनेर। विनाशकारी भूकम्पका कारण मानवीय क्षति नभए पनि तनहुँमा ठूलो मात्रामा भौतिक क्षति भएको छ। मानवीय क्षति नभएकाले सरकारले यहाँका भूकम्प पीडितहरूलाई त्यति चासो नदिएको उनीहरूको गुनासो छ। तनहुँमा 5062 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने 15,919 घरमा आंशिक क्षति पुगेको जिल्ला दैवी प्रकोप उद्धार समितिको तथ्याङ्कमा उल्लेख छ। जिल्ला दैवी प्रकोप उद्धार समिति तनहुँले भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउन स्थापना गरेको प्रकोप व्यवस्थापन खातामा जिल्लाका उद्योगी, व्यापारी, विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले हालसम्म 40,78,000 रुपियाँ भन्दा बढी राहत रकम जम्मा गराएका छन्। सगरमाथा समाचारका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।